इलाम दुईमा एमालेका सुहाङ नेमवाङ मतान्तर बढाउँदै बझाङमा काङ्ग्रेस र एमालेको कडा प्रतिस्पर्धा। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय लगानी सम्मेलन आज सकिने, विभिन्न सत्रमा बहस जारी। गाजा क्षेत्रमा युद्धविरामका लागि हमास र इजरायलबीच वार्ता हुँदै, बन्दी रिहाई र गाजामा दिगो शान्तिका लागि पहल गर्ने तयारी। र आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा कायमै, पछिल्लो खेलमा टोटनह्याम हट्सपर 3-2 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र सूरज, समाचार अब विस्तारमा। प्रतिनिधि सभातर्फ इलाम दुई र प्रदेशसभातर्फ बझाङ एकमा सम्पन्न उपनिर्वाचनको मतगणना जारी छ। पछिल्लो मतगणना अनुसार इलाममा सत्तारूढ नेकपा एमाले मतान्तरले बढाउँदै लगेको छ। एमालेका उम्मेद्वार सुवाङ नेवाङले 3,754 मतले अग्रता कायम राख्नु भएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार नेवाङले 11,078 मत प्राप्त गर्नुभएको हो। नेपाली काङ्ग्रेसका डम्बर खड्काले 7,324 मतसहित एमालेका नेवाङलाई पछ्याइरहनु भएको छ। स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले 6,909 मत प्राप्त गर्नुभएको छ। रासोपाका मिलन लिम्बुले अहिलेसम्म 1,443 मत ल्याउनु भएको छ। उता बझाङ एकमा काङ्ग्रेस र सत्तारूढ एमालेका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा देखिएको छ। पछिल्लो मत परिणाम अनुसार बझाङमा काङ्ग्रेसका उम्मेद्वारलाई उछिन्दै एमाले अग्रता लिएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार एमालेका उम्मेद्वार दमनबहादुर भण्डारीले 9,899 मत प्राप्त गर्नुभएको छ। यस्तै काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 9,880 मत ल्याउनु भएको छ। माओवादी केन्द्रका जनक बहादुर बुढाले 3,663 मत प्राप्त गर्नुभएको छ। बझाङको उपनिर्वाचनमा 30,328 मत खसेको थियो। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय लगानी सम्मेलनको दोस्रो दिन आज विभिन्न चारवटा समानान्तर सत्रमा छलफल हुँदैछ। दोस्रो दिन 3 समानान्तर सत्र र हरेक सत्रमा 3 समूहगत विषयमा छलफल हुने लगानी बोर्डले जनाएको छ। दोस्रो दिनको पहिलो सत्रमा नवीकरणीय ऊर्जाको सम्भावना, नवीनतम विद्युतीय परिदृश्य, हरित तथा जलवायु उत्थानशील क्षेत्रमा लगानीको अवसर गरी 3 प्यानलमा छलफल भइरहेको छ। यस्तै दोस्रो सत्रमा हरित वित्त तथा दिगो लगानी, पर्यटन क्षेत्रमा लगानी र नेपालको निर्यात प्रवर्धनका लागि कृषि प्रशोधनमा आधारित आपूर्ति श्रृङ्खलाबारे छलफल हुनेछ। तेस्रो समानान्तर सत्रमा उत्पादन क्षेत्र, नवप्रवर्तन विकास, लगानी तथा व्यावसायिक सहजीकरण र सूचना प्रविधि क्षेत्रबारे छलफल गरिने बोर्डले जनाएको छ। स्वदेशी तथा विदेशी लगानीकर्तालाई लगानीयोग्य परियोजनाबारे जानकारी गराउँदै आकर्षित गर्न लगानी सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा 150 बढी परियोजना राखिएको छ। लगानी बोर्डका अनुसार सम्मेलनमा 91 अर्ब रुपियाँ बराबरका 12 परियोजनामा लगानीको आशय पत्र माग गरिएको छ। पहिलो दिन हिजो सरकार, प्रतिपक्ष र निजी क्षेत्रले विश्वका विभिन्न क्षेत्रका लगानीकर्तालाई सम्बोधन गर्दै नेपालमा लगानीको वातावरण सहज रहेको बताएका थिए। उनीहरूले लगानीकर्तालाई नेपालमा आफ्नो पुँजी परिचालन गर्न पनि आह्वान गरे। सम्मेलनमा 50 बढी मुलुकका 2,200 बढी प्रतिनिधि सहभागी छन्। सिधा कुरा नामक युट्युबबाट प्रसारित सामग्रीको विषयमा सर्वोच्च अदालतमा दायर भएको मुद्दामाथि आज सुनवाई हुँदैछ। स्वतन्त्र न्यायपालिका र व्यावसायिक पत्रकारितामाथि लान्छाना लगाएर भ्रामक अडियो उत्पादन गरी प्रसारण गरेको विषयमा सर्वोच्चमा हिजो मुद्दा दायर भएको थियो। मुद्दाको सुनवाईका लागि सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासमा पेशी तोकिएको छ। झुट्टा सामग्री उत्पादन तथा प्रसारण गरेकाले हदैसम्मको कारवाही गर्न र फौजदारी कसुरमा अनुसन्धान गराउन मुद्दामा माग गरिएको छ। अनलाइन र युट्युब च्यानलले सर्वोच्च अदालतको संवैधानिक इजलास र व्यावसायिक सञ्चार माध्यम विरुद्ध दुराशय राखेर उत्पादित सामग्री प्रकाशन तथा प्रसारण गरेको भन्दै न्यायाधीश समाज, नेपाल बार, सर्वोच्च बार र मिडिया सोसाइटीले आपत्ति जनाएका छन्। मुलुकका विभिन्न स्थानमा लागेको डढेलो र आगलागीका कारण बढ्दो वायु प्रदूषणले घाँटी सम्बन्धी समस्या भएका बिरामीको संख्या बढ्दै गएको छ। पछिल्लो समय घाँटी खसखसाउने, टाउको दुख्ने लगायतका समस्या भएका बिरामीको संख्या बढ्दै गएको चिकित्सकले बताएका हुन्। मौसमी फ्लूका कारण हुने बिरामीको तुलनामा प्रदूषणबाट हुने बिरामीको संख्या बढेको संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। श्वास प्रश्वास, ज्वरो, रुगाखोकी लगायत समस्याका बिरामीहरू बढी उपचारका लागि आउने गरेको
टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका डाक्टर पुनको भनाइ छ। यसैबीच काठमाडौँको शङ्ख पार्क, ललितपुरको खुमल्टा र चितवनको भरतपुर क्षेत्रमा अधिकतम अस्वस्थकर वायु फैलिएको वातावरण विभागले जनाएको छ। नाबालिकाको हत्यामा संलग्न रहेको आरोपमा सिराहाबाट दुईजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। सिराहा नगरपालिका 18 बस्ने रमेश यादवका 3 वर्षीय छोरी रियाको हत्यामा संलग्न रहेको अभियोगमा स्थानीय 47 वर्षीय सोनादेवी यादव र उनकी छोरी पूजा कुमारीलाई प्रहरीले पक्राउ गरेको हो। फरार रहेका अर्का एकजना धनिक लाल यादवको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका उनीहरूलाई ज्यान सम्बन्धी कसुर मुद्दामा सिराहा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। रमेश यादवका 3 वर्षीय छोरी रिया गत मङ्गलबारदेखि सम्पर्कविहीन थिइन्। रिया हराएको 2 दिनपछि छिमेकी धनिक लालको घरको छतमा बोरामा लुकाइएको अवस्थामा सब प्रहरीले फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाका अनुसार रमेशको 1 वर्षदेखि छिमेकी धनिक लाल यादवसँग झैझगडा हुँदै आएको थियो। योजना अनुसार नै रिसिभी साध्न रियाको हत्या गरेको प्रारम्भ अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा युद्ध विरामको लागि हमास र इजरायल बीच आज वार्ता हुँदैछ। कतार र इजिप्टको मध्यस्थतामा दुई मुलुकबीच वार्ता हुन लागेको हो। इजिप्टको राजधानी कायरोमा हुने वार्ता मार्फत गाजाको दक्षिणी क्षेत्र रफामा इजरायलको आक्रमण रोक्ने प्रयास हुने समाचार संस्था रोइटर्सले जनाएको छ। युद्धविरामको पहल स्वरूप इजरायलले बन्दी रिहा गर्ने गरेको प्रस्ताव हमासले स्वीकार गर्ने जनाएको छ। पहिलो चरण अन्तर्गत दुई मुलुकमा रहेका बन्दीलाई रिहा गर्ने र दोस्रो चरण अन्तर्गत हमासको माग अनुसार गाजा क्षेत्रमा दिगो शान्तिको पहलका लागि सम्झौता हुने बताइएको छ। पहिलो चरणको सम्झौता अनुसार इजरायलले दक्षिणी र उत्तरी गाजामा रहेका स्वतन्त्र आवतजावतको प्रबन्ध गर्ने र सो क्षेत्रबाट आंशिक रूपमा सेना हटाउँदै जाने सहमति हुने बताइएको छ। गाजा क्षेत्रमा जारी युद्ध अन्त्यको माग गर्दै अमेरिकामा प्रदर्शनमा उत्रिएका विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। विगत 7 महिनादेखि गाजामा जारी युद्धवार्ताको माध्यमबाट अन्त्य हुनुपर्ने माग गर्दै अमेरिकाको विभिन्न विश्वविद्यालयका विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई तितरबितर पार्नको लागि प्रहरीले अश्रु ग्यास तथा रासायनिक हतियार समेत प्रयोग गरेको अल्जजिराले जनाएको छ। बोस्टन राज्यमा आयोजना गरिएको विरोध शिविर हटाउने क्रममा प्रहरीले करिब 100 जनालाई हिरासतमा लिएको थियो। विद्यार्थीको प्रदर्शनकै कारण कतिपय विश्वविद्यालयले ग्रेजुएसन कार्यक्रम नै रद्द गरेका छन्। अब खेल प्रसङ्ग। आर्सनल टोटनह्यामलाई पराजित गर्दै इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा कायमै रहेको छ। पछिल्लो खेलमा आर्सनलले घरेलु टोली टोटनह्यामलाई 3-2 गोल अन्तरले हराएको हो। आर्सनलको जितमा पियरे एमिल होजजर्ग, बुकायो साका र काई हावर्डले समान 1-1 गोल गरे। टोटनह्यामका लागि सन ह्युङमिन र क्रिस्टियन रोमेरोले 1-1 गोल फर्काए। यो नतिजापछि शीर्ष स्थानको आर्सेनलको 35 खेलबाट 80 अङ्क भएको छ भने टोटनह्यामको 33 खेलबाट 60 अङ्क छ। यस्तै लिगको अर्को खेलमा म्यान्चेस्टर सिटी नटिङ्गम फरेस्टलाई 2-0 गोल अन्तरले पराजित गर्दै दोस्रो स्थानमा कायम छ। सिटीले उपाधि होडमा आर्सेनलमाथि दबाव कायम राखिएको छ। सिटीको जितमा जोस्को ग्वार्डियोल र एर्लिङ हलान्डले गोल गरे। नतिजापछि सिटीको 34 खेलबाट 79 अङ्क भएको छ। अर्को खेलमा बर्नमाउथले ब्राइटनलाई 3-0 गोल अन्तरले पराजित गर्यो। अवस्था यही प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सूरज बिदा हुन्छौँ। नमस्कार।